नमस्ते भाइ बहिनीहरू। आज हामी चाहिँ नयाँ रेडियो एक्सट्रेक्सनलाई चाहिँ ब्यालेन्स गर्न गइरहेका छौँ। यसलाई पनि हामी चाहिँ अक्सिडेसन नम्बर मेथडबाट नै ब्यालेन्स गर्ने हो। स्टेप्सहरू हामीलाई याद छन् होला। पहिलो स्टेपमा हामीले के गर्ने हो त स्केटन रिएक्सन चाहिँ लेख्ने हो। के MnO4 प्लस Na2O2 प्लस H2SO4 gives K2SO4 प्लस MnSO4 प्लस Na2SO4 प्लस H2O प्लस O2। नेक्स्ट स्टेपमा हामीले यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसनमा निकाल्नु पर्यो र सिम्बलको माथि चाहिँ लेख्नु पर्यो। पोटासियम भनेको अल्काली मेटल हो। अल्काली मेटलको अक्सिडेसनमा कति हुन्छ त +1 कम्बाइन्ड स्टेटमा। अक्सिजनको -2 सल्भ गरेर म्याग्नेसियमको कति आउँछ त +7। सोडियम अल्काली मेटल हो। अल्काली मेटलको अक्सिडेसन कति हुन्छ त +1 र अक्सिजनको कति त सामान्य अवस्थामा अक्सिजनको अक्सिडेसन -2 भए पनि यो के हो त परक्साइड चाहिँ हो। परक्साइड Na2O2 यसमा अक्सिजनको अक्सिडेसन कति हो त -1। यो कुरा याद गर्ने। परक्साइड्सहरूमा चाहिँ अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ त -1, हाइड्रोजनको +1, अक्सिजनको -2, सल्फरको सल्भ गर्ने कति आउँछ त +6, पोटासियम +1, अक्सिजनको -2, सल्फरलाई सल्भ गर्यो भने +6। अब यसमा चाहिँ हामीलाई चाहिँ दुईटा एलिमेन्ट्सहरूको अक्सिडेसन थाहा छैन, न त म्याग्नेसको थाहा छ न त सल्फरको थाहा छ। यस्तो अवस्थामा यदि कुनै मोलिकुलमा एकभन्दा बढी एलिमेन्टको अक्सिडेसन थाहा छैन भने हामीले रेडिकल सम्झेर काम गर्नु पर्यो। यहाँ कुन चाहिँ रेडिकल हामीले चिन्न सक्छौँ त सल्फेट। यो सल्फेटलाई हामी चिन्न सक्छौँ। सबलाई थाहा छ सल्फेटले कति चार्ज क्यारी गरेको हुन्छ त -2। सो पुरै सल्फेटको अक्सिडेसन यदि -2 हो भने म्याग्नेसको कति हुनु पर्यो? आफ्टर ओभरअल सम त 0 हुनु पर्यो नि त। सो म्याग्नेसको कति हुनु पर्यो? +2 चाहिँ हुनु पर्यो। ओके, यो हामीले पहिला पनि गरेका छौँ। ओके, नाउ अक्सिजनको -2 सल्भ गर्यो भने सल्फर कति आउँछ त +6, सोडियमको +1, अक्सिजनको -2, सल्फरको कति हुन्छ त +6 सल्भ गर्यो भने। ओके, नभए हामीले याद पनि गरे हुन्छ सल्फेट यदि SO4 कतै छ भने सल्फरको अक्सिडेसन कति हुन्छ +6 नै हुन्छ। सल्फेट छ भने SO4 चाहिँ छ भने हाइड्रोजनको +1, अक्सिजनको -2, अक्सिजन यहाँ फ्री स्टेटमा छ, अक्सिडेसन कति त 0। अब हामीले पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ। हामी हेर्न सक्छौँ यहाँ म्याग्निज म्याग्निजको चेन्ज भइरहेछ हैन। त्यसै गरी हामी हेर्न सक्छौँ अक्सिजनको यसमा पनि चेन्ज भइरहेछ। अब हामी आर्ग्यु गर्न सक्छौँ कि सर अक्सिजन त धेरै ठाउँमा छ त हैन। इनफ्याक्ट अल द रिएक्टेन्ट्स र प्रडक्ट्सहरूमा अक्सिजन चाहिँ छन् भने सोडियम परअक्साइडको अक्सिजनलाई चाहिँ हामीले चाहिँ O2सँग नै किन लिङ्क गरेका हौँ? अब यो कुरा याद गर्ने यो ट्रिक जस्तो पनि हो कि परअक्साइड छ भने परअक्साइड डिकम्पोज भएर चाहिँ या त अक्सिजन दिन्छ या फेरि वाटर चाहिँ दिन्छ। सो यदि परअक्साइड छ भने परअक्साइडको अक्सिजनलाई केसँग लिङ्क गर्ने त अक्सिजनसँग चाहिँ लिङ्क गर्ने। यो ट्रिक चाहिँ याद गर्ने। परअक्साइड छ भने परअक्साइडको अक्सिजनलाई हामीले केसँग लिङ्क गर्नु पर्यो त O2सँग चाहिँ लिङ्क गर्नु पर्यो। यदि O2 छैन भने अनि चाहिँ वाटर। अब यहाँ चाहिँ हेरौँ म्याग्निजको +7 बाट +2 मा गयो यानि कि अक्सिडेसनमा के भइरहेछ घटिरहेछ। अक्सिडेसनमा घट्नु भनेको के हो त रिडक्सन, यानि कि म्याग्निज केमा गइरहेछ त रिडक्सनमा चाहिँ गइरहेको छ। यो अक्सिजनको हेरेर यहाँ -1 छ, यहाँ कति छ 0 छ। -1 बाट 0 मा जानु भनेको बढ्नु। इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको के हो त अक्सिडेसन। सो अक्सिजन चाहिँ केमा गइरहेछ त अक्सिडेसनमा चाहिँ गइरहेको छ। ठिक छ। अब हामीले चाहिँ स्टेप नम्बर 4 मा डिभिजन चाहिँ लिनु पर्यो कि कुनै पनि वस्तुलाई दुईपल्ट लेख्ने कि नलेख्ने भनेर। हामीले पहिला पनि पढिसकेका छौँ कुनै पनि वस्तुलाई चाहिँ दुईपल्ट लेख्नको लागि चाहिँ हैन जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरू कुनै एउटा साइडमा मल्टिपल टाइम्स आउनु पर्यो, अर्को साइडमा के गर्नु पर्यो त ओन्ली वन्स। अब यहाँ चाहिँ कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ त यहाँ चेन्ज भइरहेछ म्याग्निज एन्ड अक्सिजन। अब हेर त अक्सिजन कुनै पनि साइडमा चाहिँ मल्टिपल टाइम्स आएको छ, एसएजिएस दुवै साइडमा मल्टिपल टाइम्स आएका छ नि त। हेर त यहाँ पनि अक्सिजन छ, यहाँ पनि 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 छ। अलमोस्ट हैन सबै रिएक्टेन्ट्स र प्रडक्ट्सहरूमा अक्सिजन चाहिँ छन् भने यो स्टेप अक्सिजनको लागि लागु चाहिँ भएन। किन भन्दाखेरि स्टेप नम्बर 4 प्रयोग गर्नको लागि चाहिँ जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भएको छ त्यो कुनै एउटा साइडमा मल्टिपल टाइम्स आउनु पर्यो, त अर्को साइडमा ओन्ली वन्स। तर यहाँ अक्सिजन दुवै साइडमा मल्टिपल टाइम्स आइरहेका छन् जसले गर्दाखेरि हामीले चाहिँ अक्सिजन भएको कम्पाउन्डलाई यहाँ दुईपल्ट लेख्ने काम छैन।
त्यसपछि स्टेप नम्बर 5 जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ कसको चेन्ज भइरहेछ म्याग्निज र अक्सिजन कि यिनीहरूको एटमको सङ्ख्या प्रोडक्टमा बढी छ प्रोडक्टमा बढी छ भने अहिले नै ब्यालेन्स गरौँ छैन भने चाहिँ के गर्नु परेन हेर त के यो म्याग्निज एटमको सङ्ख्या प्रोडक्टमा बढी छ छैन के यो अक्सिजन अरू अक्सिजन हेर्न होइन है जता हामीले यहाँ चाहिँ कोरेका छौँ लिङ्क गरेका छौँ त्यसलाई मात्रै हेर के यो अक्सिजनको सङ्ख्या प्रोडक्टमा बढी छ त छैन यहाँ O2 छ या पनि के छ त O2 छ भने स्टेप नम्बर 5 पनि लागू भएन अब स्टेप नम्बर 6 मा चाहिँ जाने स्टेप नम्बर 6 मा हामीले के गर्नु पर्यो इन्क्रिज एन्ड डिक्रिज इन अक्सिडेसनमा निकाल्ने र क्रिस क्रस मल्टिप्लाई गरेर त्यसलाई इक्वेट गरिदिने म्याग्निजको अक्सिडेसनमा के भइरहेछ घटिरहेछ ओके र अक्सिजनको अक्सिडेसनमा के भइरहेछ त बढिरहेछ अब म्याग्निजको अक्सिडेसन कतिले घट्यो यहाँ चाहिँ +7 छ यहाँ कति छ +2 सो कतिले घट्यो त 5 ले चाहिँ घट्यो अक्सिजनको अक्सिडेसन कतिले बढ्यो -1 छ त्यहाँ 0 छ कतिले बढ्यो त 1 ले चाहिँ बढ्यो किनभने यहाँ दुईटा अक्सिजन छ इन्टु 2 गर्नु पर्यो एउटा इभेन हो अर्को अड चाहिँ छ यो चाहिँ के भन्छ क्यान्सल हुँदैन सो अब के गर्ने हो त अब यिनीहरूलाई हामीले चाहिँ क्रिस क्रस मल्टिप्लाई गर्ने सो KMnO4 लाई चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो र Na2O2 लाई चाहिँ के ले मल्टिप्लाई गर्नु पर्यो त 5 ले मल्टिप्लाई गर्नु पर्यो गरिसकेपछि के आउँछ त you will get 2 KMnO4 plus 5 Na2O2 plus H2SO4 gives K2SO4 plus MnSO4 plus Na2SO4 plus H2O plus O2 अब के गर्ने ब्यालेन्सिङ गर्ने क्रिस क्रस मल्टिप्लिकेसन भइसक्यो ब्यालेन्सिङ स्टार्ट हुन्छ पहिला कुन चाहिँ एलिमेन्टलाई ब्यालेन्स गर्ने जसको अक्सिडेसन चेन्ज भइरहेछ सो ब्यालेन्सिङ म्याग्निज and oxygen undergoing change in oxidation number. So फेरि लेखौं 2KMnO4 plus 5 Na2O2 plus H2SO4 gives K2SO4 plus MnSO4 plus Na2SO4 plus H2O plus O2. अब म्याग्निज र यो अक्सिजन अब हेरौँ हामीले चाहिँ म्याग्निज अक्सिजनलाई ब्यालेन्स चाहिँ गर्ने हो म्याग्निज यहाँ कति रहेछ दुईटा सो यहाँ 2 हुनु पर्यो यहाँ अक्सिजन कति रहेछ 5 2 10 यहाँ पनि 10 हुनु पर्यो र 2 लाई चाहिँ 10 बनाउन के गर्ने 5 ले मल्टिप्लाई चाहिँ गरिदिने ओके अरु कसै डिस्टर्ब नगर्ने ल यहाँ अक्सिजन अरु पनि ठाउँमा चाहिँ छन् त ती अक्सिजनको अक्सिडेसन चेन्ज भइरा छैन नि त ठीक छ त गुरु अक्सिजन सबै रिएक्टेन्ट्स र प्रोडक्ट्सहरुमा चाहिँ छन् तर यो स्टेपमा चाहिँ सबै अक्सिजनलाई ब्यालेन्स गर्ने नै हैन जुन चाहिँ अक्सिजनको अक्सिडेसन चेन्ज भइरहेछ त्यसलाई मात्रै ब्यालेन्स गर्ने हो र त्यसलाई हामी के भन्छ लाइन भएर चाहिँ हामीले कोरिसकेका छौं लिंक गरिसकेका छौं सो यो अक्सिजन हेरेर चाहिँ यसलाई चाहिँ ब्यालेन्स गर्ने हो अरु कसैलाई डिस्टर्ब चाहिँ नगर्ने ओके अब नेक्स्ट स्टेपमा के गर्ने त नेक्स्ट स्टेपमा चाहिँ अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरु छन् त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो अब अक्सिजन हाइड्रोजन बाहेक यहाँ ब्यालेन्स गर्नलाई के छ त हेरौँ त यहाँ अक्सिजन हाइड्रोजनलाई बाहेक चाहिँ ब्यालेन्स गर्न के छ त पोटासियम छ सोडियम छ र सल्फर चाहिँ छ सो ब्यालेन्सिङ पोटासियम सोडियम एन्ड सल्फर यहाँ तीनटा चाहिँ ब्यालेन्स चाहिँ गर्नु पर्यो सो फेरि लेखौँ 2KMnO4 plus 5 Na2O2 plus H2SO4 gives K2SO4 plus 2 MnSO4 plus Na2SO4 plus H2O plus 5O2 अब यो पोटासियम सोडियम र सल्फर मध्ये पहिला कुन चाहिँ ब्यालेन्स गर्ने वेल हामी सबैलाई थाहा छ क्रिस क्रसबाट जुन चाहिँ नम्बर आका हुन्छ ती नम्बर फिक्स्ड हुन् जस्तै 2 र 5 के हो त फिक्स्ड
यानी कि पोटासियमको संख्या फिक्स भइसकेको छ, सोडियमको संख्या फिक्स भइसकेको छ, यसलाई हामी चेन्ज गर्न पाउँदैनौँ हैन। माथिल्लो स्टेपमा केही कुरा ब्यालेन्स गरिसकेका छौँ भने तल्लो स्टेपमा त्यसको तिनीहरूको कोएफिसिएन्ट चेन्ज हुँदैन है। माथिल्लो स्टेपमा कुनै कोएफिसिएन्ट हामीले हालिसकेका छौँ, त्यसपछि क्रिस्टल्सबाट जुन चाहिँ नम्बर आएका हुन्छन् त्यो चेन्ज हुँदैन। सो पोटासियम कतिवटा त दुईटा, यहाँ दुईटा पोटासियम फिक्स्ड। सोडियम कतिवटा त 5 टु 10, यता पनि 10 हुनु पर्यो, यहाँ 2 चाहिँ छ। सो ब्यालेन्स गर्न हामीले के गर्नु पर्यो 5। अब सल्फर चाहिँ हेरौँ। अब लेफ्ट ह्यान्ड साइडमा सल्फर यहाँ एउटा छ, प्रोडक्टसम्म हेरेर त 1 + 2 + 5 कति हुन्छ, 5 + 2 7, 7 + 1 8। सो यहाँ 8 हुनु पर्यो, ब्यालेन्स भयो। अब लास्टमा के ब्यालेन्स गर्ने हो, अक्सिजन एन्ड हाइड्रोजन। ब्यालेन्सिङ अक्सिजन एन्ड हाइड्रोजन 2K MnO4 + 5 Na2O2 + 8 S2 SO4 gives K2 SO4 + 2 MnSO4 + 5 Na2 SO4 + H2O + 5 O2। हेरौँ, माथि पनि हामीले अक्सिजनलाई ब्यालेन्स चाहिँ गरेका थियौँ, तर यी भनेको यस्तो अक्सिजन चाहिँ जसको अक्सिडेसन चेन्ज भइसकेको छ, यानी कि यो र यो ब्यालेन्स भइसकेको छ, ठिक छ। यिनीहरूलाई डिस्टर्ब नगर्ने। यी भनेको यस्तो अक्सिजन हुन् जसको अक्सिडेसन चेन्ज भइरहेछ। यस बाहेक चाहिँ हामीले बाँकी अक्सिजनलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स चाहिँ गर्नु पर्यो। अक्सिजन ब्यालेन्स गर्नलाई सबैलाई थाहा छ नियम के हो त, जुन चाहिँ शरीरमा अक्सिजन कम छ, जति सङ्ख्याले अक्सिजन कम छ त्यति हामीले वाटर मलको चाहिँ थप्नु पर्यो, र वाटर मलको यदि पहिलादेखि छ भने त्यसको कोएफिसिएन्ट चेन्ज गर्नु पर्यो। अब हेरौँ त यहाँ कतिवटा वाटर छ, 2 4 = 8 हैन, 8 4 = 32। सो कति भयो त 40। हेर, यसलाई हामीले गरेनौँ बिकज यो पहिला नै ब्यालेन्स भइसकेको छ, यसलाई डिस्टर्ब नगर्ने। अब यहाँ कति छ त 4, 2 4 = 8, 5 4 = 20, कति भइसकेको छ त, यो भनेको 32। सो 40 बनाउनलाई अरू कतिवटा चाहियो त, अरू 8वटा चाहियो, 8 थप। अक्सिजन ब्यालेन्स भयो, के हाइड्रोजन पनि ब्यालेन्स भयो, 8 to the 16 and 8 to the 16 balanced. So this is your balanced equation. Okay. सो युजली मोलको फर्ममा हामीले थाहा छ अक्सिजन ब्यालेन्स गर्यो भने हाइड्रोजन पनि ब्यालेन्स हुन्छ, तर सही अर्डर भनेको के हो, पहिला अक्सिजन ब्यालेन्स गर्ने हो र त्यसपछि हामीले चाहिँ हाइड्रोजन चाहिँ ब्यालेन्स गर्ने हो। प्रायः जसो केसमा हाइड्रोजन ब्यालेन्स गरेर अक्सिजन पनि ब्यालेन्स हुन्छ, तर त्यो सही के भन्छ प्रपर अर्डर भने चाहिँ होइन, बिकज केही इक्वेसन्सहरूमा चाहिँ हाम्रो पहिला हाइड्रोजन ब्यालेन्स गर्यो भने त्यसपछि अक्सिजन ब्यालेन्स नहुन सक्छ। सो अर्डर चाहिँ फलो गर्ने, पहिला हामीले अक्सिजन ब्यालेन्स गर्ने हो र त्यसपछि हामीले चाहिँ हाइड्रोजन ब्यालेन्स गर्ने हो। ल, आशा गर्छु यो भिडियोले तपाईँलाई चाहिँ सहयोग चाहिँ गर्नेछ। आउँदा भिडियोजहरुमा हामी अरु पनि डिस्कसन चाहिँ गर्नेछौँ। थ्यांक यू।